आज मिति 2079 माघ 1 गते आइतबार बिहान पोखरामा भएको एटी एयरलाइन्सको दुर्घटनामा अहिलेसम्म 64 जनाको मृत्यु भएको छ। दुर्घटनास्थलमा रहेका कास्कीका प्रहरी प्रमुख एसपी अजय केसीका अनुसार अहिलेसम्म 64 जनाको शव फेला परेको छ। 30 वटा शव निकालेर अस्पताल पुर्याइसकेका छौँ। 34 वटा शव खोजमा भेटिएका छन्। निकाल्ने प्रयास गरिरहेका छौँ। जहाजमा 4 जना चालक दलका सदस्यसहित 72 जना सवार थिए। दुर्घटनामा परेको जहाज आगो लागेको थियो। केही घन्टापछि आगो नियन्त्रणमा लिएर अहिले उद्धार काम भइरहेको छ।